नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। आज श्री पञ्चमी, विद्याकी देवी सरस्वतीको पूजा गरी मनाइँदै बालबालिकालाई शिक्षा आरम्भ गराउने र नाक कान छेड्न आजको दिन शुभ रहने मान्यता। आजै फेब्रुअरी 14 भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस एक आपसमा प्रेम साटासाट गरी मनाइँदै फ्लोरी कल्चर एसोसिएसन अफ नेपालका अनुसार भ्यालेन्टाइन डेको नाममा आज झन्डै 3,50,000 वटा गुलाबको फुलको माग। कुल मागमध्ये 10% आन्तरिक उत्पादन हुने र 90% गुलाब भारतबाट आयात गर्नु परेको व्यवसायीहरूको भनाई। गैर कानूनी सम्पत्ति आर्जन गरेको उजुरीको अनुसन्धानमा पक्राउ परेका विकल पौडेल र सुनिल पौडेललाई विशेष अदालतले थप 10 दिन थुनामा राख्न अनुमति दियो। दुई फरक फरक भ्रष्टाचार मुद्दामा परेका दुवैमाथि गैर कानूनी सम्पत्ति आर्जन, विदेशमा कमिसन लुकाएको लगायतका आरोप। तत्काल प्रचण्डको विकल्प नभएको माओवादी केन्द्रका उपमहासचिव मातृका यादवको भनाई, मुख्य विषय पार्टीलाई क्रान्तिको साधन बनाउने कि नेताहरूको व्यवस्थापन गर्ने भन्नेमा बहस केन्द्रित हुनुपर्ने जोड। नेपालका परराष्ट्र मन्त्री एनपी साउद र न्यूजील्याण्डका उपप्रधान एवं परराष्ट्र तथा उद्योग मन्त्री विन्स्टन पिटर्स बीच द्विपक्षीय बैठक। वेलिङटनमा बसेको बैठकमा पारस्परिक हित र चासोका विषयमा छलफल। पाल्पामा मंगलबार भएको जीप दुर्घटनामा 10 जनाको मृत्यु भएपछि तिनाउ गाउँपालिका शोकमा शोक मनाउने गाउँ कार्यपालिकाको निर्णय। 5 जनाका परिवारलाई गाउँपालिकाले जनै 35,000 सहयोग गर्ने। घटनाका अन्य घाइते 16 जनाको उपचार हुँदै। ललितपुर महानगरपालिकाले महानगर क्षेत्रभित्र रहेका ज्येष्ठ नागरिकलाई निमोनिया विरुद्धको खोप अभियान आज र भोलि सञ्चालन गर्दै वडामा दर्ता भएका 72 वर्ष माथिका ज्येष्ठ नागरिकले यो निशुल्क निमोनिया विरुद्धको खोप लगाउने अवसर पाउने। आज देशका धेरैजसो ठाउँमा मौसम बदली। कोशी, मधेश, बागमती, लुम्बिनी तथा कर्णाली प्रदेशका 1-2 ठाउँमा हल्कादेखि छिटफुट वर्षाको सम्भावना। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपात हुन सक्ने। संखुवासभामा निर्माणाधीन उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गत खाँदबारी नुम सडक खण्डको कालो पत्री गर्ने कामले गति लिन सकेन। समयसीमा अनुसार काम सम्पन्न नगर्ने ठेकेदार कम्पनीसँग आयोजनाले दिनको 2,55,000 गरी करिब 70 लाख जरिवाना तिरायो। नारायणगढ गोन्द्राङ सडक खण्ड 6 लेनमा विस्तारको जिम्मा पाएको सगुन कन्स्ट्रक्सन प्रालीको सरकारबाट पाउनुपर्ने भुक्तानी 17 करोड पुगिसकेको भन्दै काम छाड्ने चेतावनी। अर्थ मन्त्रालयबाट बजेट निकासा नहुँदा निर्माण कम्पनीलाई भुक्तानी दिन नसकेको सडक डिभिजन कार्यालय भरतपुरको भनाई। देशभरका रेडियोलाई यस वर्षको नवीकरणको जरिवाना बापतको रकम छुट दिनका लागि सञ्चार मन्त्रालयलाई सहमति दिइसकेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। नवीकरणको जरिवानामा मन्त्रालयले नै छुटको व्यवस्था कार्यान्वयन गर्ने। नेपालले मलेसियामा जारी एसएससी वुमेन्स प्रिमियर कप क्रिकेटको क्वार्टर फाइनल खेलमा अहिले कुवेत विरुद्ध फिल्डिङ गर्दै यो खेल जितै नेपाल सेमी फाइनलमा पुग्ने। ओपनर अनिल शाह र मध्यक्रमका ब्याटर देव खनाल भोलिदेखि सुरु हुने आइसिसी लिग 2 को श्रृङ्खलाका लागि टोलीमा समेटिए। यसअघि टोलीमा परेका रिजन ढकाल र अर्जुन साउथ भने बाहिरिए। लिग 2 अन्तर्गत पहिलो खेल भोलि नामिबियासँग खेल्ने तयारी। क्यानाडाको ओन्टारियो प्रान्त स्थित लन्डन सहरमा मंगलबार भएको सवारी दुर्घटनामा 2 नेपाली विद्यार्थीको मृत्यु। मृत्यु हुनेमा सिन्धुपाल्चोकका युवक र सोलुखुम्बुकी युवती रहेको खुलासा। घटनामा 10 जना घाइते भएकामा 2 जनाको अवस्था गम्भीर, पहिचान खुल्न बाँकी। र नवराज शरीफले पाकिस्तानको नयाँ प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा आफ्नो कान्छो भाइ सहबाज शरीफ र पन्जाब प्रान्तको मुख्यमन्त्रीमा छोरी मरियमलाई अघि सारे। 6 दलीय पाकिस्तान डेमोक्रेटिक मुभमेन्ट नामक गठबन्धनबाट सरकार बनाउने तयारी। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।